नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना महामारीको जोखिम नियन्त्रण गर्न सरकारले यति बेला र्यापिड र पीसीआर टेस्टबाट जाँच गरिरहेको छ। र्यापिड टेस्ट व्यक्ति विशेषलाई नभएर महामारीका बेला समुदाय स्तरमा गर्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर अहिले र्यापिड टेस्टका नाममा समुदायमा आतंक फैलिएको छ। 70मा र्यापिडमा संक्रमण देखिँदा पीसीआरमा नेगेटिभ देखाएको छ। यस्ता थुप्रै उदाहरणहरू छन्। केहीले संक्रमित सही पत्ता लगाएको पनि छ, जसका कारण यसको विश्वसनीयता माथि नै प्रश्न उठिरहँदा नि परीक्षणको दायरा बढिरहेको छ। तर जब रोग छैन भन्ने अन्तिम फैसला पीसीआरले नै गरिन्छ भने यसलाई सहजीकरणका रूपमा मात्र लिन जरुरी छ, जसका कारण समुदायमा फैलन सक्ने त्रास पनि कम हुन सक्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। लकडाउन उल्लङ्घन गर्नेमाथि कडा रूपमा प्रस्तुत हुने उच्च स्तरीय समितिको निर्णय। संक्रामक रोग ऐन 2020 अन्तर्गत कारबाही गरिने। रोग ऐन 2020 को दफा लगाएर कारबाही पनि गर्ने र खुना समेतको कारबाही गर्ने। सनसिटीमा बस्ने 298 जनाको आरडीटी परीक्षण रिपोर्ट नेगेटिभ। हालसम्म 15,800 को परीक्षण। 98 जनाको र्यापिड डायग्नोस्टिक टेस्ट गरेका छौं। सबैको परीक्षणको नतिजा नेगेटिभ आएको छ। कैलालीमा 20 घण्टा नबित्दै अर्की किशोरीको सामूहिक बलात्कार। 3 जना पक्राउ। तेह्रौं सागमा पदक विजेता सबै खेलाडीले 5 महिनापछि पाए पुरस्कार रकम। प्रशिक्षक र सङ्घको भने बाँकी। र विश्वभर कोरोनाबाट 1,27,000 को मृत्यु। अमेरिकाले रोक्यो WHO को आर्थिक सहयोग। चीन लगायत विभिन्न देशद्वारा आलोचना। हामी निरन्तर न्यूजमा छौं। सुरुमा कोरोना भाइरसको प्रभाव सम्बन्धी प्रसङ्ग। सरकारले आज मात्रै लकडाउन उल्लङ्घन गर्ने 3,000 बढीलाई कारबाही गरेको छ। जरुरी काम बिना सडकमा निस्कने र लकडाउन आदेशको उल्लङ्घन गर्नेलाई सम्बन्धित स्थलमै नियन्त्रणमा लिने र होल्ड गर्न सुरु गरेको हो। लकडाउनको पालना नगर्ने 3,000लाई कारबाही स्वरूप 3 घण्टा बाटोमै होल्ड गरिएको छ। खास गरी बिहान बेलुका तरकारी किन्न तथा फ्रेस हुन भन्दै मानिसहरू सडकमा आउने प्रवृत्ति बढेपछि प्रहरीले यस्तो अभियान थालेको हो। उपत्यकाका मुख्य चोक कोटेश्वर, जडीबुटी, जगाती, बल्खु, बानेश्वर, कालीमाटी, कलङ्की, गौशाला, चाबेहिल लगायतबाट लकडाउन उल्लङ्घन गर्ने समातिएका हुन्। अन्य दिनमा दिनभरमा 1000 देखि 1500 समातिने गरेका थिए। उपत्यकामा अहिले 3वटै सुरक्षा निकायका 15,000 बढी सुरक्षाकर्मी परिचालन भएका छन्। पेप्सीकोलाको सनसिटी अपार्टमेन्टमा रहेका 298 जनाको कोरोना परीक्षण सकिएको छ। परीक्षण भएका सबैको रिपोर्ट नेगेटिभ आएको छ। पहिलो चरणमा संक्रमित भेटिएका ए ब्लकका 242 जना र उनीहरूकोमा आउजाउ गरेका गरी जम्मा 298 जनाको र्यापिड टेस्ट गरिएको थियो। अपार्टमेन्टमा रहेका र उनीहरूसँग सम्पर्कमा आएका सबैको परीक्षण गरिने बताइएको छ। सनसिटी अपार्टमेन्टका 480 फ्ल्याटमा 1088 जना छन्। पहिलो चरणको रिपोर्टपछि अरूको परीक्षण के गर्ने भन्ने स्वास्थ्य सेवा विभागले निर्णय गर्नेछ। बुधबार संक्रमित भेटिएका परिवारको घरमा कार्यरत 2 जनाको पनि परीक्षण गरिएको छ। सोमबार त्यहाँ रहेका 3 जनालाई कोरोना संक्रमणको आशंकामा पाटन अस्पताल भर्ना गरिएको थियो। तीमध्ये 2 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 1 जनाको नेगेटिभ आएको छ। संक्रमित परिवारका 3 जना चैत 4 गते बेलायतबाट दोहा हुँदै काठमाडौँ फर्किएका थिए। उनीहरूसँगै कतार एयरलाइन्समा दोहाबाट फर्किएकाको पनि प्रहरीले खोजी सुरु गरेको छ।
विमानमा 153 जना फर्किएका थिए। सनसिटीमा अहिले आवत जावत पूर्ण रूपमा बन्द गरिएको छ। अपार्टमेन्टमा रहेका परिवारलाई खाद्य सामग्रीका लागि त्यही लगिदिने गरी ग्रोसरीसँग मिलेर व्यवस्था गरिएको छ। ग्रोसरीले नै सबै सामग्रीको प्याकेट लिएर गेटमा छाडिदिने गरेको छ। अपार्टमेन्टमा ऱ्यापिड टेस्ट गरिएपछि हालको अवस्था कस्तो छ, यस विषयमा जानकारी लिन्छौँ र जानकारी दिन शोभा शर्मा हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। हजुर, धन्यवाद। जस्तो यति बेला अब परीक्षण गरिएको छ, करिब 298 जनाको परीक्षण गरिसके पश्चात उहाँहरूको रिपोर्ट नेगेटिभ आएको छ। अहिले यो रिपोर्ट, यो ऱ्यापिड टेस्ट गरिसके पश्चात त्यहाँको अवस्था कस्तो छ? अब सबैको नेगेटिभ आइसके पश्चात 298 जनाको नेगेटिभ आइसके पश्चात यसले त्रास चाहिँ कतिको कम गरेको छ तपाईँमा? हजुर, यो 2 दिन त हामीले एक नयाँ वर्षको यो साँझदेखि यहाँ बस्ने हामी सबै सनसिटीभित्रका सबै हामी त्रसित थियौँ समाचारले, पोजिटिभको समाचार सुनेर। तर आज जब हाम्रो यो ऱ्यापिड टेस्ट भयो, लगभग 300 जनाको ऱ्यापिड टेस्टमा चाहिँ सबैको पोजिटिभ नदेखिएको नेगेटिभ आएपछि चाहिँ यहाँ एकदमै हर्षोल्लास भएको थियो। यहाँ सबैजना एकदमै खुसी थिए, ताली बजाइरहेको थिए, सिटी बजाइरहेको थिए, कोही थालहरू ठटाएर साउन्ड गरिरहेको थिए। साह्रै नै उल्लासको वातावरण थियो। एक किसिमले सबैको त्रास हटेको देखिन्थ्यो, त्यस्तो वातावरण थियो यो आज दिउँसोको। जस्तो अब यो टेस्ट गरिसके पश्चात, ऱ्यापिड टेस्ट भइसके पश्चात त्यहाँको अहिले यो जुन किसिमको कडाई गरिएको थियो आवत जावतमा, त्यहाँ पूर्ण रूपमा बन्द गरिएको थियो, यसलाई केही खुकुलो बनाइएको छ अथवा त्यहाँको सुरक्षा चाहिँ कसरी भइरहेको छ? प्रहरीले कसरी नियन्त्रणमा लिएको छ? यहाँको सबैको नेगेटिभ रिपोर्ट आए पनि, रिजल्ट आए पनि गेटमा खुकुलो भन्ने गरेको छैन। जुन अवस्था हिजो अस्ति थियो त्यस्तै नै छ। आवश्यक सामग्रीहरूको लागि चाहिँ हामीले कुनै एउटा नम्बरमा चाहिँ कल गर्छौँ कुनै पसलमा, उनीहरूले चाहिँ कन्ट्याक्ट गरेर बाहिर गेटमा सामानहरू, आवश्यक सामग्रीहरू छोडिदिने गरेका छन्। त्यहाँबाट यहाँभित्र हामी गार्डहरू मार्फत हामी चाहिँ भित्र ल्याउने गरेका छौँ। बाहिर भने कसैलाई पनि निस्किन दिएको छैन। जस्तो अपार्टमेन्टभित्रै पनि मानिसहरू अब यताउता गर्ने अथवा आफ्नै कोठाभित्रै बसिरहेका छन् अथवा बाहिर पनि निस्किने गरेका छन्, के छ यसको अवस्था? आजको त्यो नेगेटिभ आइसकेपछि जुन एकदम खुसीको माहौल थियो, जुन एकदम रमाइलो थियो, त्यो मान्छेको देखेर चाहिँ आज भिडभाड हुन्छ कि बाहिर निस्किन्छन् कि वाकमा निस्किन्छन् कि भन्ने जस्तो लागेको थियो। तर त्यस्तो भएन, सबै घरमा हुनुहुन्छ, खुसीका साथ आफ्नो घरमै बस्नु भएको छ। जुन उहाँहरूको मनमा एउटा डर थियो, त्रास थियो, 2 रात राम्रो निन्द्रा परेको थिएन होला हामी सबैलाई, त्यो चाहिँ हटेको छ। तर त्यस्तो बाहिर डुल्ने अवस्था चाहिँ छैन। जस्तो अब 298 जनाको ऱ्यापिड टेस्ट गरिसके पश्चात उहाँहरूको नेगेटिभ त आयो, तर दिनभरमा कति जति परीक्षण गरियो, कति जति टेस्ट गरियो, यस विषयमा जानकारी छ यहाँलाई? हजुर, लगभग एक ब्लकको पुरै गरिएको छ र उहाँहरूसँग जुन सम्पर्कमा आउनुभएको 2-4 जना 5-10 जना जुन हुनुहुन्थ्यो, उहाँहरूमा काम गर्ने, उहाँहरूकै घरमा काम गर्ने सहयोगीहरू, गार्डहरू लगायत उहाँको सम्पर्कमा आउने 2-4-5-10 जनालाई पनि गरिएको थियो। जम्मा लगभग 300 जति, 298 यस्तै 300 जतिको गरिएको थियो। अब भोलि पनि अरूको चाहिँ अब फेरि गर्ने, हजुर अरूको चाहिँ भोलि अब कहिले गर्ने हो भन्ने चाहिँ किटान भएको छैन। तर गर्नुपर्छ भन्ने सबैको माग छ र गर्छौँ भन्ने चाहिँ हामीले चाहिँ आश्वासन पनि पाएका छौँ, गर्नुहुन्छ भनेर। हुन्छ, यहाँलाई यो छोटो जानकारीका लागि धन्यवाद। फेरि पनि हामी तपाईँसँग जानकारी लिनेछौँ, सम्पर्कमा रहिरहनुहोला र सुरक्षित रहनुहोला। दर्शकगण, उहाँ हुनुहुन्थ्यो यति बेला सनसिटी अपार्टमेन्टबाट हामीसँग जोडिनु भएको थियो शोभा शर्मा। प्रत्यक्ष रूपमा त्यहाँको अवस्था आज खास गरी ऱ्यापिड टेस्ट मार्फत 298 जनाको रिपोर्ट नेगेटिभ आइसके पश्चात त्यहाँको अवस्था कस्तो छ र यसले कतिको त्रास कम गरेको छ भन्ने विषय लगायतका विषयमा कुराकानी गऱ्यौँ। अब बाँकी न्युज। कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि देखिन थालेपछि सबैभन्दा धेरै चर्चामा आएको शब्द हो कन्ट्र्याक्ट ट्रेसिङ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यसको जिम्मा पाएको छ। खासमा के हो कन्ट्र्याक्ट ट्रेसिङ, यो हेरौँ। मैले यो कन्ट्र्याक्ट ट्रेसिङको बारेमा सर्वत्र चासो र एकदम महत्त्वपूर्ण काम रोग नियन्त्रण महाशाखाको काम हो।
हाम्रो प्रमुख काम भनेको रोगको सर्भिलेन्स गर्ने, केस इन्भेस्टिगेसन गर्ने र कन्ट्याक्ट ट्रेसिङ नै हाम्रो प्रमुख दायित्व हो। यसको लागि चाहिँ हामीले नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीबाट कुनै पनि प्रमाणित भएको बिरामीको जानकारी प्राप्त भइसकेपछि इडिसिडीमा भएको केस इन्भेस्टिगेसन टिम हुन्छ हामीसँग। त्यसमा चाहिँ हाम्रो खास गरेर 4 देखि 5 जनाको टिम हुन्छ। प्रमुख रूपमा यसको एउटा 1 जना चिकित्सक, एपिडेमियोलोजिस्ट, ल्याबोरेटरीको स्टाफ र पब्लिक हेल्थ एक्सपर्ट, यसरी 4 देखि 5 जनाको हाम्रो एउटा टिम हुन्छ र त्यो टिमले सम्बन्धित संक्रमित व्यक्तिको सबभन्दा पहिला उहाँको चाहिँ पुरा जानकारी लिन्छ। त्यो जानकारीको आधारमा त्यो टिम चाहिँ कसरी परिचालन गर्नुपर्छ भन्ने त्यो टिमले चाहिँ त्यो व्यवस्था गर्छ। पहिला टिमहरुको व्यवस्था गर्छ, यिनीहरू मिटिङ गर्छन् र यो बिरामी साधारणतया संक्रमित भएको बिरामी पत्ता लाग्दा बित्तिकै हामीले तुरुन्तै हस्पिटलमा आइसोलेसन वार्डमा ल्याउँछौं र उहाँहरुसँग गएर आइसोलेसन वार्डमा विस्तृत जानकारी लिन्छ। जानकारीको आधारमा त्यो टिम कहाँ परिचालन हुनुपर्ने हो, सम्बन्धित उहाँको चाहिँ कहाँ वासस्थान कहाँ हो अथवा उहाँ कहाँबाट, उदाहरणको लागि हामी एयरपोर्टबाट आएको छ भने, प्लेनबाट आएको छ भने प्लेनमा उहाँ कहाँनेर बस्नु भएको छ, त्यो प्लेनको हाम्रो एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर छ। प्लेनमा बस्यो भने प्लेनको एउटा सिटमा बस्यो भने त्यसको अगाडिको 2वटा रो र पछाडिको 2वटा रो र बीचमा गरेर यो व्यक्तिलाई विशेष रूपमा हामीले कन्ट्याक्ट ट्रेसिङको दायरामा ल्याउँछौं र हामीले उहाँहरुको इन्फर्मेसन लिइसकेपछि उहाँहरु त्यो प्लेनबाट कसरी घर जानुभयो, ट्याक्सीबाट जानुभयो अथवा कसरी जानुभयो र उहाँ बस्ने ठाउँ हो, उहाँ होटलमा बस्नुभयो अथवा घरमा बस्नुभयो, घरमा को कति व्यक्तिहरु छन्, उहाँसँग सम्पर्कमा कसरी आउनुभयो भन्ने विषयमा हामीले विस्तृत जानकारी लिन्छौं र त्यही अनुसारको हामीले फेरि जाँच पडतालको दायरामा अगाडि बढाउँछौं। यसको लागि उदाहरणको लागि अघि हाम्रो प्रवक्ताज्यूले भनिसक्नु भएको छ, जस्तै यो अपार्टमेन्टमा आएर बसेको व्यक्तिको हामीले पहिला जाँच पडताल गर्दा उहाँको रोग पत्ता लगाइसकेपछि उहाँ चाहिँ अब एउटा हस्पिटल पाटन हस्पिटलमा बसेको अवस्था थियो भने उहाँसँग बसेर विस्तृत रूपमा हामी छलफल गर्यौं। गरिसकेपछि कति जनालाई लिनुपर्ने हो त, अब त्यो अपार्टमेन्टमा 298 जना व्यक्तिहरु हुन्, ती व्यक्तिहरुलाई हामीले चाहिँ र्यापिड टेस्टबाट हामीले उहाँको जाँच पडताल गर्यौं र त्यससँगै उहाँसँग एकदमै क्लोजमा आउने व्यक्तिहरु, जस्तै उहाँमा सँगै बस्ने 2 जना व्यक्तिहरु हुनुहुन्थ्यो र उहाँको परिवारको हामीले थ्रोट स्वाब लियौं। हामीले के गर्छौं भने एकदमै नजिकको उहाँबाट क्लोज हुने व्यक्तिको थ्रोट स्वाब लिएर पीसीआर तिर जान्छौं भने र जसको चाहिँ सम्भावनाहरु भएको, जस्तै उहाँ चाहिँ 13th फ्लोरमा बस्नु भएको छ भने पहिलो तलाको, जस्तै उहाँहरु हिँड्दा एलिभेटरमा चढ्दा अथवा कहीं कारणवश उहाँ सम्पर्कमा आउनु भएको छैन भन्ने हिसाबले उहाँहरुको चाहिँ पहिला द्रुत गतिको र्यापिड टेस्टबाट हामीले गर्ने हो। सुदूरपश्चिमका झण्डै 5000 जनाको कोरोना परीक्षण गरिएको छ। पीसीआर प्रविधि र आरडीटी मार्फत अहिलेसम्म 4986 जनाको कोरोना परीक्षण गरिएको हो। 6037 जनाको नमुना संकलन भएकोमा अझै 1051 जनाको रिपोर्ट आउन बाँकी छ। आरडीटी मार्फत भएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको छ भने पीसीआर मार्फत भएका परीक्षणमा 5 जना बाहेक सबैको रिपोर्ट नेगेटिभ आएको छ। बुधबार मात्रै सुदूरपश्चिम प्रदेशबाट कोरोनाको पीसीआर प्रविधि थप 496 जनाको नमुना परीक्षण गरिएको छ। यस विषयमा थप जानकारी लिन्छौं। यति बेला थप जानकारी दिन हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कैलालीबाट टिभी जर्नलिस्ट हिक्मत रावल। हिक्मत, यति बेला सुदूरपश्चिममा झण्डै 5000 व्यक्तिहरूको नमुना परीक्षण गरिएको छ आरडीटी र पीसीआर प्रविधि मार्फत भनिएको छ। समग्रमा त्यहाँ यो परीक्षणको अवस्था कस्तो छ, परीक्षण कसरी भइरहेको छ, यस विषयमा जानकारी गराउनुस् न। वीरेन्द्र, तपाईले भने जस्तै सुदूरपश्चिममा अहिलेसम्म आजको यो अघिसम्मको तथ्याङ्क अनुसार पीसीआर प्रविधि र आरडीटी प्रविधि मार्फत 4986 जनाको नमुना परीक्षण भएको छ
त्यसमध्ये 4981 जनाको नेगेटिभ रिपोर्ट आएको छ र बाँकी 1051 जनाको टेस्ट आउन बाँकी छ, अर्थात् भनौँ नमुना जुन परीक्षणको परिणाम आउन बाँकी छ। र अहिलेसम्म देखे अनुसार टोटल चाहिँ 6037 जनाको टेस्ट भएकोमा मैले तपाईँलाई जानकारी गराएँ कि 4986 जनाको नमुना परीक्षण भयो र 4981 जनाको नेगेटिभ रिपोर्ट आएको छ। यो पछिल्लो तथ्याङ्क हो र ती मध्ये जुन यो मध्येको 5 जनामा संक्रमण देखिएको छ, जुन 5 जना व्यक्तिहरू अहिले सेती प्रादेशिक अस्पताल जो सुदूरपश्चिमको एउटा प्रमुख अस्पताल हो, पछिल्लो पटक यसलाई प्रादेशिक अस्पताल भनेर घोषणा गरिएको थियो र त्यही अस्पतालमा 5 जना भर्ना गरिएको छ, आइसोलेसनमा हुनुहुन्छ। र सेती प्रादेशिक अस्पताल यो क्षेत्रको एउटा रेफरल हस्पिटल हो, महत्त्वपूर्ण हस्पिटल हो र त्यो ठाउँमा अहिले चाहिँ 5 जना आइसोलेसनमा छन् र जहाँ 5वटा आइसियु बेडहरू छ र एउटा भेन्टिलेटर मात्रै छ। यो चिकित्सकहरूले बेला बेला के भनेका छन् भने हामीले उहाँसँग कुराकानी गर्दाखेरि यो उपकरणको अभाव मात्रै होइन कि दक्ष जनशक्तिको अभाव भयो, म्यान पावरको अभाव भयो भन्ने गुनासो चिकित्सकहरूले गरेका छन्। सेती प्रादेशिक अस्पतालको कुरा गरेँ मैले र तपाईँलाई जानकारी गराउँ, जुन सेती प्रादेशिक अस्पतालमा 5 जनाको स्थिति सामान्य रहेको बताइएको छ। डाक्टर जगदीश जोशी हुनुहुन्छ जो त्यहाँको प्रवक्ता हो, फोकल पर्सन भनेर राखिएको छ उहाँलाई। उहाँले दिएको जानकारी अनुसार अहिले उहाँको स्थिति सामान्य छ र 1 जनामा मात्रै डायरियाको समस्या देखिएको भनिएको छ र सुधारोन्मुख अवस्था छ भन्नुभएको छ उहाँले। र यहाँ एउटा महत्त्वपूर्ण कुरा यहाँनिर के छ भने जसलाई संक्रमण देखिएको छ कोभिड-19 को, उहाँहरूमा खासै कोभिड-19 को जसरी व्याख्या विश्लेषण अथवा WHO ले विश्व स्वास्थ्य संगठनले जस खालका लक्षणहरू देखिनु पर्ने हो देखिन्छन् भनेको छ त्यो उहाँहरूमा देखिएको छैन। न ज्वरो छ न खोकी छ, यी कुनै पनि लक्षणहरू उहाँमा देखिएको छैन। यसले खतरा के देखाएको छ भने क्वारेन्टाइनबाट घर फर्किएका मानिसहरू जो छन् उहाँहरूमा यो खतराको स्थिति देखियो भनेपछि लक्षण नै नदेखिएपछि यो जसमा पनि हुन सक्ने स्थिति देखियो। यहाँनिर चाहिँ एउटा यो विषय भयो र अर्को वीरेन्द्र म जानकारी गराउँ, जो 1.5 लाख मानिसहरू भारतका विभिन्न ठाउँबाट सीमा नाका भएर यो सुदूरपश्चिम भित्रिएका छन् र क्वारेन्टाइनमा झण्डै 2000 को हाराहारीमा मात्रै छन् अहिलेसम्म चाहिँ। भनेपछि ती मानिसहरूको स्थिति के हुने त? अब लक्षण नै नदेखि चाहिँ कोही मानिसहरू क्वारेन्टाइनबाट घर फर्किएका छन् भनेपछि उहाँहरूमा पनि त्यो लक्षण देखिने वा के हुने भन्ने एउटा खतरा त्यो रह्यो। र यहाँनिर चाहिँ स्थिति के हो भने अहिलेको स्थिति अहिले त नेगेटिभ नै आएको छ। मैले तपाईँलाई भने यो चाहिँ आरडिटी प्रवृत्ति जो 1900 यो कैलालीको कुरा गरौँ, अब म कैलालीमा आउँछु र कैलालीमा आरडिटी टेस्ट 1943 जनाको भयो, 1943 जनाको आरडिटी टेस्ट हुँदाखेरि सबैको चाहिँ नेगेटिभ आएको छ, पुरै नेगेटिभ आयो कैलालीको कुरा गर्दाखेरि। र जहाँ क्वारेन्टाइन बेड 1277 राखिएको छ। यसरी यहाँनिर के हो भने क्वारेन्टाइनमा राखिएका मानिसहरूको एउटा कुरा भयो र क्वारेन्टाइनबाट फर्केर घर गएका मानिसहरूमा पनि यो सम्भावनाको खतरा देखिराख्यो। यसले यो सुदूरपश्चिम प्रदेशमा कोरोनाको जोखिमलाई उच्च बनाइदिएको छ। र सेती प्रादेशिक अस्पतालको कुरा गरौँ, मैले भने रेफरल हस्पिटल हो यो, यहाँको एउटा महत्त्वपूर्ण अस्पताल हो जहाँ कहिले पनि जनशक्ति अहिलेसम्म स्थापना कालदेखि 2040 सालदेखि यहाँसम्म आइपुग्दाखेरि दरबन्दी अनुसारका डाक्टरहरू कहिले पनि भएन। अब अहिले कोभिड-19 का लागि ट्रिटमेन्ट सेन्टर भनेर राखिएको छ सेती प्रादेशिक अस्पताललाई, यहाँनिर पनि विरोध भइराखेको छ किनकि सेती प्रादेशिक अस्पताल यो क्षेत्रको एउटा मात्रै महत्त्वपूर्ण अस्पताल जहाँ सयौं बिरामीहरू विभिन्न रोगका बिरामीहरू हरेक दिन त्यहाँ पुग्ने गर्छन्। तर अहिले कोभिड-19 का लागि भनेर त्यसलाई राखिसकेपछि अब अरू बिमारीको अवस्था के हुने त भन्ने सवाल उठिराखेको छ। त्यसैले महत्त्वपूर्ण सवाल भनेको वीरेन्द्र, यो कोभिड-19 का लागि अलगै अस्पताल हुनुपर्छ। जस्तो गेटा मेडिकल कलेजको कुरा आइराखेको छ, यसलाई अलगै राख्नुपर्छ किनकि एउटा रोगका लागि, एउटा कोरोना रोगको लागि सयौं बिरामीहरूलाई अलपत्र पार्नु हुँदैन भन्ने छ। र अर्को त्यहाँको म तपाईँको संरचनागत स्थिति भनौँ, जहाँ आइसोलेसन बेडहरू राखिएको छ, 5 जना संक्रमित मानिसहरू जहाँ बसिराखेका छन्, त्यो भवन र अरू उपचार आकस्मिक कक्ष रहेको भवन, अरू उपचार गर्ने ठाउँ जोडिएका भवनहरू छन् जहाँ प्रसुति वार्ड त आइसोलेसन वार्डसँगै जोडिएको छ। र पछिल्लो पटक प्रसुति वार्डलाई यहाँको धनगढीको नवजीवन अस्पतालमा अहिलेका लागि सेवा सुरु गर्ने र त्यहाँ चाहिँ बन्द गर्ने भनिएको छ।
यसरी सरसट्टै हेर्दाखेरि जसरी कोभिड-19 का लागि ट्रिटमेन्ट सेन्टरका रूपमा अहिलेका लागि अर्को वैकल्पिक उपाय नहुन्जेलका सम्मका लागि भनिएको छ भन्न त सेती प्रादेशिक अस्पताललाई कोभिड-19 का लागि छुट्याइसकेपछि अरू बिरामीहरूको स्थिति के हुने त, जस्तो हृदयघात, पक्षघात, जटिल रोग प्रकृतिका बिरामीहरू कहाँ जाने भन्ने विषय हो। त्यसैले चिकित्सकहरूले माग यो गरिराखेका छन् कि यहाँ कोभिड-19 का लागि अलगै अस्पताल चाहिँ राख्नुपर्छ, अलग छुट्याउनुपर्छ, ताकि सबैलाई मिक्सअप गर्दाखेरि अब हिक्मत यसका लागि खास गरी यो आवाज उठिसके पश्चात त्यहाँ प्रदेश सरकारले यो विषयलाई लिएर कतिको गम्भीरता देखाएको छ, किनभने जुन हिसाबले त्यहाँ सेती प्रादेशिक अस्पताललाई कोभिड-19 का लागि बनाइसके पश्चात अन्य बिरामीहरू कहाँ जाने भन्ने एक खालको प्रश्न उब्जिसके पश्चात यसका लागि प्रदेश सरकार होस् अथवा स्थानीय सरकार कतिको गम्भीर भएको अथवा यस विषयलाई कतिको गम्भीरतापूर्वक लिएको देख्नु भएको छ? यसमा सबै अलमलमा देखिन्छन् वीरेन्द्र। अहिलेका लागि वैकल्पिक उपाय नहुन्जेलसम्मका लागि कोभिड-19 को उपचार सेती प्रादेशिक अस्पतालमा हुने भनिएको छ, तर वैकल्पिक उपाय कहाँ हो त, त्यो ठाउँ कहाँ हो त? गेटा मेडिकल कलेज छ जो धनगढी नजिकै पर्छ, त्यहाँ कोभिड-19 का लागि चाहिँ अस्पताल तयार गर्ने भनिएको छ, तर त्यो तयारी त्यसको कार्यान्वयन गतिलो रूपमा भइराखेको छैन। फलतः मैले भने जहाँ हरेक दिन 500-600 बिरामीहरू चाहिँ सेती अस्पतालमा पुग्ने गर्दथे र अहिले उनीहरू अलपत्र पर्ने स्थिति छ। प्रसुति वार्डलाई त सारिएको छ र प्रसुति वार्डको कुरा गर्दाखेरि हरेक दिन 40 जना डेलिभरी हुने ठाउँ हो सेती हस्पिटल। यसैले यहाँनिर दुईटा कुरा उठेको छ। यहाँका चिकित्सकहरूले, यहाँका आम नागरिकले आवाज के उठाएका छन् भने यसको अस्पताल कोभिड-19 का लागि अलगै अस्पताल बनाइयोस्, सेती प्रादेशिक अस्पताललाई आम बिरामीले उपचार गर्ने थलो बनाओस् त्यो भन्ने छ। र तपाईँले यहाँको एउटा जनशक्तिको अभाव तीव्र रूपमा देखिएको छ। अहिले 30-35 जना डाक्टरहरू भनिएको छ जो होम क्वारेन्टाइनमा बस्छन्, डाक्टरहरू पनि, यहाँका चिकित्सकहरू पनि त्यतिले भ्याइँदैन भन्ने छ। यो स्थिति भयावह बन्दै गयो भने कम्तीमा डाक्टरहरूको संख्या बढाउनुपर्छ भन्ने छ। अर्कोतिर भेन्टिलेटर एउटा मात्रै छ सेती प्रादेशिक अस्पतालको दुःखद पक्ष भनेको, आइसियु बेड 5 वटा मात्रै छ भनेपछि अहिले हुन त भेन्टिलेटरका लागि टेन्डर आह्वान गरिएको भनिएको छ, तर कहिलेसम्म त्यो आउने त? अब हिक्मत जस्तो अब सरकारले पनि 7वटै प्रदेशमा यो ऱ्यापिड टेस्ट गरिरहेको छ, टेस्टलाई फराकिलो बनाएको छ यो आरभिटी प्रविधि मार्फत, यो विधि मार्फत। खास गरी सुदूरपश्चिम प्रदेशमा यो झन्डै 5000 को परीक्षण गर्दा यो कतिको प्रभावकारी देखिएको छ? यसमा चिकित्सकको प्रतिक्रिया के छ? यो आरभिटी परीक्षणलाई लिएर त्यहाँ अन्य विज्ञहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? यो पीसीआर प्रविधि मार्फत त त्यति प्रश्न उठिराखेको छैन, तर जसरी आरडीटी को स्याम्पल कलेक्टेड गरिएको छ यसमाथि त यो प्रश्नहरू उठिराखेको छ। देशव्यापी रूपमा मात्र होइन, विभिन्न देशहरूमा आरडीटी को गुणस्तरीयतामाथि प्रश्न उठिराखेका बेला यहाँका चिकित्सकहरूले त्यसको गुणस्तरीयतामाथि नै प्रश्न त उठाइराखेका छैनन्। यसले चाहिँ रिजल्ट सही नै दिन्छ भन्ने छ, तर अहिलेसम्मको जुन भने मैले तपाईँलाई भने सबै आरडीटीबाट स्याम्पल कलेक्टेड जुन गरिएको थियो त्यो पुरै नेगेटिभ आएको छ र 1051 जनाको ओन टेस्ट अथवा त्यसको चाहिँ परीक्षणको नतिजा आउन बाँकी छ। यसरी प्रश्न त उठिराखेका छन् आम मानिसले, के हो त यो आरडीटीबाट कहीँ यसको गुणस्तरीयतामाथि प्रश्न त होइन अथवा यसको गुणस्तरीयता के हो भन्ने विषय उठिराखेको छ, तर चिकित्सकहरूले होइन यो यसमा चाहिँ प्रश्न गर्नुपर्ने ठाउँ छैन भनिराखेका छन्। अब हिक्मत अन्त्यमा जस्तो अब कोरोना भाइरस संक्रमितको यति बेला कैलाली स्थित सेती प्रादेशिक अस्पतालमा पनि उपचार भइरहेको छ। दर्शक पनि यति बेला हामी कैलालीबाट टिभी जर्नलिस्ट हिक्मत रावलसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। खास गरी कोरोना भाइरस संक्रमितको अवस्था कस्तो छ भन्ने अन्तिम प्रश्न बाँकी थियो। धन्यवाद हिक्मत। यति बेला हिक्मत प्राविधिक गडबडीका कारण छुटिसक्नु भएको छ। खास गरी कैलालीमा आज झन्डै 5000 व्यक्तिको आरडीटी परीक्षण गरिएको छ र त्यो परीक्षण गरिसके पश्चात सुदूरपश्चिम प्रदेशको अवस्था कस्तो छ, त्यहाँ कोरोना भाइरस संक्रमितहरू पनि को उपचार भइरहेको छ सेती अञ्चल प्रादेशिक अस्पतालमा, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ भन्ने विषयमा जानकारी लिन खोजिरहेका थियौँ। अब बाँकी न्युज। नेपालमा कोरोना भाइरसको संक्रमित बढ्दै जान थालेपछि सरकारले लकडाउनको समयावधि पनि बढाएको छ, तर यसले मजदुरी गर्नेको दैनिकीमा समस्या पारेपछि सरकारले राहत स्वरूप खाद्य सामग्री वितरण गर्दै आएको छ। तर हातमा पोका थमाएर सेल्फी खिच्नेदेखि राहत लिने दिनेको लाइनमा बसेर फोटो खिच्नेसम्मका प्रचारात्मक राहत यति बेला निकै चर्चाको विषय बनेको छ। एक रिपोर्ट।
कोरोना भाइरसको सम्भावित जोखिमलाई नियन्त्रण गर्न सरकारले गरेको लकडाउनलाई प्रभावकारी बनाउन यति बेला राहत वितरण गरिँदैछ। दैनिक ज्यालादारी गर्ने वर्गलाई राहत वितरण गर्ने क्रममा कतिपयले आफू खुसी राहत वितरण गर्दै सामाजिक सञ्जालमा भद्दा प्रचार अर्थात् कुप्रचार गरिरहेका छन्। अहिले संघीय सरकारले राहत वितरणको जिम्मा दिएपछि स्थानीय तह पनि राहत वितरणमा केन्द्रित छन्। प्रभावित विपन्न परिवारको दैनिकी सहज बनाउन वडा कार्यालय मार्फत राहत वितरण गरिँदैछ। तर कतिपय स्थानीय तहले वितरण गरेको राहत माथि पनि प्रश्न उठ्न थालेको छ। केही दिन अघि पोखरा महानगरपालिका वडा नम्बर 17 घारी पाटनमा वितरण गरिएको राहतको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल छ। एक डाडु तेल 3 जनालाई 1 पोका नुन लगायतको अशोभनीय राहतको आलोचना भइरहेको छ। यो हेर्नुहोस्। एउटा पोका नुन 3 जनाले बारेन अनि तपाईले छोड्दिनु खाउ तिमी भनेर मलाई चाहिदैन त हैन यहाँ साथीलाई ए हामीले ए बिजेपी आएर बरु फर्काइदा भनेको मैले उनीहरुलाई बरु फर्काइदा भनेको त्यो अध्यक्षले खान फर्काइदा क्या। राहत वडा कार्यालयले टोल विकास मार्फत वितरण गरेको पोखरा महानगरपालिका वडा नम्बर 17 का अध्यक्ष तीर्थराज अधिकारी बताउँछन्। वितरण गरिएको राहतको अहिले चौतर्फी आलोचना भएपछि वडा अध्यक्षको प्रतिक्रिया यस्तो छ। भाइरलहरुमा हुनुपर्ने थियो सर, भाइरल अब भयो, अब मैले के भनौँ, अहिले पहिला त्यसरी बारेको हो कि होइन त्यो त्यसरी बुझ्नु पर्यो नि। हजुरलाई मेरो विनम्र अनुरोध के छ भने नि भन्दा सिस्टमेटिकको हिसाबले बारेको वडा नम्बर 17 हो। हामीलाई फुल राहत आएको थियो, हामीले फुल राहत एकदम व्यवस्थित गरेर बारेका छौँ सर। एउटा प्याकेज मात्र, एउटा प्याकेज त्यो चाहिँ अब हाम्रो उपस्थिति पनि छैन। महानगरले टोल विकासमा दिएको राहत त्यहाँ टोल विकासको अवस्थितिहरू मिलेर बाँड्नुभयो। उहाँहरूको पनि त्यस्तो खालको भर्सन छैन। उहाँले विज्ञप्ति पनि निकाल्नु भएको छ। हजुरले त्यो भाइरल भएकोमा हेर्नुभयो होला। सरकारले लकडाउनबाट प्रभावित असंगठित क्षेत्रमा कार्यरत श्रमिक, मजदुर र असहायका लागि उपलब्ध गराइने राहत सम्बन्धी नमुना मापदण्ड बनाई सबै स्थानीय तहलाई पठाएको छ। तर यसको कार्यान्वयन भएको देखिएको छैन। समाजमै निस्वार्थ सेवा गर्नेहरूको जमात पनि छ, जसलाई प्रचारबाजीको कुनै मतलब छैन। तर कतिपयले भने श्रमिक वर्ग, गरिब तथा विपन्न परिवारलाई राहत बाँड्ने नाममा प्रचारबाजी मात्रै गरिरहेका छन्। राहत वितरणको नाममा सस्तो प्रचार गरेर गरिबीको मजाक उडाइएको भन्दै सरकारले पनि यस किसिमको गतिविधि नगर्न र फोटो र भिडियो सामाजिक सञ्जालमा पोस्ट नगर्न निर्देशन दिएको छ। तर पनि यस किसिमका गतिविधि रोकिएका छैनन्। के राहत वितरण गर्दा प्रचारबाजी गर्न आवश्यक छ? क्यामेरामा टिभी जर्नलिस्ट केशव निरौलाका साथमा वीरेन्द्र जैरू, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऊ। हामी निरन्तर न्युजमा छौं। सरकारले लकडाउन उल्लङ्घन गर्नेमाथि कडाई गर्ने भएको छ। आज बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले लकडाउनको अवस्थामा अनावश्यक रूपमा हुने आवागमनलाई कडाई गर्ने भएको हो। संक्रमण फैलिन नदिन लकडाउनलाई प्रभावकारी बनाउन अनावश्यक आवागमन गर्नेलाई संक्रमण रोग ऐन 2020 अनुसार थुनामा राख्ने सम्मको कारबाही गर्ने निर्णय गरेको छ। ऐन अनुसार संक्रमण रोग नियन्त्रणमा बाधा पुर्याउनेलाई 1 महिनासम्म कैददेखि 100 रुपैयाँ जरिवानाको व्यवस्था गरिएको छ भने अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनेलाई 6 महिनासम्म कैद वा 600 सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यस्तै बैठकले आन्तरिक उडानलाई समेत वैशाख 18 गतेसम्म स्थगित गरेको छ। व्यक्तिहरूको अनावश्यक मुभमेन्टलाई कडा निगरानी गर्ने र संक्रमणलाई फैलिन नदिन लकडाउनलाई प्रभावकारी रूपले कार्यान्वयन ल्याउन आम नागरिकमा आह्वान अनुरोध गर्ने कुराका बावजुद अब प्रहरी प्रशासनबाट कडाउका साथ
अनावश्यक आवागमन गर्नेलाई सङ्क्रमण रोग ऐन 2020 को दफा लगाएर कारबाही पनि गर्ने र थुवा समेतको कारबाही गर्ने कुरालाई आजको बैठकमा पुनः त्यसलाई विशेष महत्त्वका साथ कुरा राखिएको छ। यस्तै समितिले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत अफगानिस्तानमा रही काम गर्दै आएका नेपाली नागरिकहरूलाई उद्धार गर्ने भएको छ। संयुक्त राष्ट्रसङ्घको विशेष अनुरोध अनुसार उपयुक्त पद्धतिबाट उद्धार गर्ने निर्णय गरेको छ। अफगानिस्तानमा रहेका UN अन्तर्गत काम गरिरहेका नेपाली नागरिकहरू, युनाइटेड नेसनको सङ्गठनभित्र बसेर काम गरेका नेपाली नागरिकहरू UN एजेन्सीबाट नै अनुरोध भइ आएको अवस्था छ। त्यसलाई विचार गर्दै उपयुक्त पद्धतिबाट इभ्याकुएट गर्ने विषयमा पनि आजको बैठकले निर्णय गरेको छ। बैठकले वीरगञ्ज स्थित नारायणी प्रादेशिक अस्पताललाई डेडिकेटेड अस्पतालको रूपमा विकास गर्ने र आवश्यक उपकरणहरू थप गर्ने निर्णय पनि गरेको छ। यसबाहेक त्रिभुवन विश्वविद्यालयमा रहेको एक थान PCR मेसिन प्रदेश 2 सरकारलाई उपलब्ध गराउने निर्णय भएको छ। बैठकले औषधि र स्वास्थ्य सामग्री एवं उपकरणहरूको आयातको क्रममा निजी क्षेत्रबाट आयात गर्ने कुरालाई सहजीकरण गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतको निकायबाट खरिद गर्ने प्रक्रियालाई निरन्तरता दिने, सरकार बीचको प्रक्रियाबाट ल्याउने कार्यलाई पनि अगाडि बढाउने निर्णय गरेको छ। बारा जिल्लामा पर्ने नेपाल भारतको 60 किलोमिटर सीमा क्षेत्रमा यति बेला सशस्त्र प्रहरीले थप जनशक्ति सहित गस्ती बढाएको छ। विभिन्न जिल्लाबाट थप 200 जना सशस्त्र प्रहरी बारा आएपछि एक व्यक्तिले अर्को व्यक्ति देख्ने गरी दूरी कायम गरी सीमालाई थप कडाई गरेको हो। एक रिपोर्ट। सशस्त्र प्रहरी बलसँगै भारतीय सीमा सुरक्षा बल SSB सँगको सहकार्यमा हाल दुवै तर्फबाट हुने आवत जावत एवं अन्य आपराधिक गतिविधिहरू पूर्ण नियन्त्रणमा रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गणले बताएको छ। सशस्त्र प्रहरी बल जुन पहिलाको जनशक्ति थियो त्योभन्दा लगभग 200 जनशक्ति थपिएको अवस्था छ। नाकामा नै सीमा नाका 10 गजामा विगतका दिनहरूमा भन्दा दोब्बर जनशक्ति दोब्बर बनाइएको अवस्था छ र बारा जिल्लाको कुल 60 किलोमिटर सीमा नाका रहेको जिल्ला बारा जिल्ला हो र यसमा हामीले सशस्त्र प्रहरी बललाई हरेक 400 देखि 600 मिटरको दूरीमा सशस्त्र प्रहरी बलको तैनाथी रहने गरी ड्युटी परिचालन गरेका छौं। विशेष गरी नेपाली भूभागमा मजदुरी गरी आफ्नो मुलुक फर्कन लागेका भारतीय कामदारहरू रातको समयमा लुकीछिपी खेतको बाटो भारत प्रवेश गर्ने क्रम बढेपछि सशस्त्रले सीमा क्षेत्रमा आई कन्ट्याक्ट हुने गरी 24 घण्टा सुरक्षाकर्मी तैनात गरेको हो। यसका अलावा सशस्त्रले साइकल, मोटरसाइकल र गाडीबाट समेत गस्ती गरिरहेको छ। बस्ती र भूगोल हेरी सशस्त्रले 100 मिटरदेखि 500 मिटरसम्मको दूरीमा एक जना सशस्त्र प्रहरी खटाई सीमाबाट हुने आवत जावतमा पूर्ण प्रतिबन्ध लगाएको हो। यद्यपि नेपालमा कार्यरत भारतीय मजदुर तथा भारतमा कार्यरत नेपाली मजदुरहरू लुकीछिपी आफ्नो देश प्रवेश गर्नेलाई नियन्त्रणमा लिई नजिकैको क्वारेन्टिनमा पठाइने गरेको समेत गणपति सुवेदीले जानकारी दिनुभयो। बाराबाट टिभी जर्नलिस्ट वसन्त खतिवडाको रिपोर्ट। एक प्रहरीबाट अर्को प्रहरीसम्म आँखाले देख्न सक्ने दूरीमा दूरी कायम गरेर चाहिँ ड्युटी खटाएको अवस्था छ र यहाँनिर अहिले शान्ति सुरक्षाको अवस्था सशस्त्र प्रहरीको थप जनशक्ति थप मद्दतका साथ यहाँ चाहिँ चुस्त दुरुस्त बनाएको देखिन्छ। नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा पूर्व सचिव सुशील घिमिरे नियुक्त भएका छन्। वैशाख 2 गते बसेको मन्त्री परिषदको बैठकले घिमिरेलाई निगमको कार्यकारी अध्यक्षमा नियुक्त गरेको हो। यसअघिका कार्यकारी अध्यक्ष मदन खरेलले राजीनामा दिएपछि निगमको नेतृत्वदायी पद खाली थियो। यसअघि निगमको सञ्चालक समितिको अध्यक्षमा पर्यटन मन्त्रालयका सचिव रहने व्यवस्थालाई परिवर्तन गर्दै कार्यकारी अध्यक्ष नियुक्ति भएको थियो। घिमिरे पर्यटन सचिव हुँदा 18 महिना निगमको सञ्चालक समितिको अध्यक्ष थिए। पर्यटन मन्त्रालयमा योगेश भट्टराई मन्त्री भएर आएपछि घिमिरेकै नेतृत्वमा साउनमा 5 सदस्यीय निगम सुधारका लागि कार्यदल गठन गरिएको थियो। उक्त कार्यदलले असोज 1 गते विस्तृत प्रतिवेदन बुझाएको थियो। कैलालीमा एक किशोरी सामूहिक बलात्कारमा परेको 20 घण्टा नबित्दै अर्की किशोरीलाई सामूहिक बलात्कार गरिएको छ। कैलाली प्रहरीका अनुसार कैलालीको भजनी नगरपालिकाकी 15 वर्षीय किशोरी साँझ सामूहिक बलात्कारमा परेकी हुन्। गोठालो गएका बेला उनलाई 3 जनाले बलात्कार गरेको
प्रहरीले जनाएको छ। घटनामा संलग्न 3 जनालाई पक्राउ गरिएको कैलालीका प्रहरी प्रवक्ता दक्ष बस्नेतले बताएका छन्। घटनामा संलग्न जोशीपुर गाउँपालिका 4 का 22 वर्षका मङ्गल चौधरी, 29 वर्षका रामकुमार चौधरी र 31 वर्षका सुरेश कुमार चौधरीलाई पक्राउ गरिएको हो। उनीहरूमाथि बलात्कार मुद्दामा अनुसन्धानका लागि कैलाली जिल्ला अदालतबाट 15 दिनको अनुमति समेत लिइएको छ। यसअघि सोमबार मध्यराती कैलालीकै गौरीगङ्गा नगरपालिका 1 की 17 वर्षीय किशोरीलाई पनि 4 जनाले बलात्कार गरेका थिए। घटनामा संलग्न आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। अब बिजनेस न्यूज। 24 बिजनेस का साथ में सर्वोत्तम सीमेंट, सर्वोत्तम मजबूती। मेरो देश मेरो जगदम्बा सीमेंट, ICFC फाइनेंस लिमिटेड, your complete banking solution। मार्वेल फ्लोगार्ड CPVC पाइप एंड फिटिंग्स, सुरक्षा घरको साथ जीवन भरको। डिस होम खुशी अन गरौँ। NIC एसिया सुपर चमत्कारिक खाताहरू, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मेरो टेलर्स, your styling partner since 1980। आर्थिक समृद्धिका लागि बीज FM 94.9। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। पञ्चबुटीको जादु टोकला मसला चिया। बैंक तथा वित्तीय संस्थाहरूबाट बैंकिङ सेवा लिन समस्या परे तुरुन्तै सम्पर्क गर्न नेपाल राष्ट्र बैंकले सर्वसाधारणलाई आग्रह गरेको छ। वित्तीय संस्थाबाट प्रवाह हुने सेवालाई थप प्रभावकारी बनाउन, सर्वसाधारणको जिज्ञासाको जवाब दिन तथा सुझाव लिन र सेवाग्राहीलाई परेको समस्याको सुनवाई गर्नका लागि राष्ट्र बैंकले कार्यकारी निर्देशकहरू तोकेको हो। बैंकमा रकम जम्मा गर्न वा झिक्न, ऋणको सावा ब्याज तिर्ने लगायतका बैंकिङ कारोबारका लागि देवकुमार ढकाल मोबाइल नम्बर 9851282140, विप्रेषण विदेशी मुद्रा सटै टीटी प्रतिपत्र तथा विदेशी विनिमय कारोबार सम्बन्धी सम्पूर्ण विषयहरूका सम्बन्धमा कार्यकारी निर्देशक बम बहादुर मिश्र मोबाइल नम्बर 9851079793 र मोबाइल इन्टरनेट बैंकिङ, डेबिट कार्ड तथा क्रेडिट कार्डको प्रयोग, एटीएम सेवाको उपयोग तथा सबै प्रकारका डिजिटल बैंकिङ कारोबारका लागि रेवती नेपाल मोबाइल नम्बर 9841377639 लाई सम्पर्क गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। तीनै जना कार्यकारी निर्देशकको मोबाइल नम्बर राष्ट्र बैंकको वेबसाइट nrb.org.np मा समेत उपलब्ध गराइएको छ। नेपाल राष्ट्र बैंकले 64 करोड थान नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिएको छ। केन्द्रीय बैंकले 5 र 10 रुपैयाँ दरका नोट छाप्ने जिम्मा चाइना बैंक नोट प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसनलाई दिएको हो। केन्द्रीय बैंकले 5 दरका 30 करोड थान र 10 दरका 34 करोड थान नोटको डिजाइन छपाई आपूर्ति गर्न उक्त कम्पनीलाई जिम्मा दिएको हो। यसअघि राष्ट्र बैंकले गत जनवरी 14 मा सो नोटहरूको डिजाइन छपाई तथा आपूर्तिका लागि बोल कबोल आह्वान गरेको थियो। उक्त बोल कबोलमा चिनिया कम्पनी चाइना बैंक नोटले न्यूनतम मूल्याङ्कनमा बोलपत्र पेश गरेको थियो। कम्पनीसँग गत चैत 2 गते 10 दरका 34 करोड थान नोट छाप्न अमेरिकी डलर 41,40,400 र 5 दरका 30 करोड थान नोट छाप्न अमेरिकी डलर 43,97,500 रुपैयाँमा सम्झौता भएको राष्ट्र बैंकले जनाएको छ। स्वास्थ्य बीमा अन्तर्गत कोरोना भाइरस बीमाको लागि निर्जीवन बीमा कम्पनीहरूबीच छलफल सुरु भएको छ। नेपालमा अहिले महामारी रोगको बीमा पोलिसी नभएको कारण कोरोना जस्तो महामारीलाई पनि समेट्ने गरी पोलिसी बनाउने कि स्वास्थ्य बीमामा नै समेट्ने भन्ने विषयमा बीमा कम्पनीहरूबीच छलफल भइरहेको हो। बाहिरी देशहरूमा यस्तो महामारीको पोलिसी रहेको छ भने अहिले बैंकक, सिङ्गापुर लगायतका देशले नयाँ पोलिसी नै ल्याएका छन्। भारतका केही बीमा कम्पनीले पनि स्वास्थ्य बीमामा नै जोडेर कोभिड-19 कभरेज गर्न थालेका छन्।
थोरै प्रिमियम लिएर स्वास्थ्य बीमा अन्तर्गत नै यो क्षतिपूर्ति दिने व्यवस्था भारतीय बीमा कम्पनीहरूले मिलाएका हुन्। नेपालमा पनि सम्भव भएसम्म भारतमा जस्तै 1000 देखि 1200 रुपैयाँसम्म प्रिमियममा 50,000 रुपैयाँसम्म कभरेज गर्ने नेपाली निर्जीवन बीमा कम्पनीहरूको योजना रहेको छ। अहिले स्वास्थ्य बीमा पोलिसीले 1 लाखदेखि 30 लाख रुपैयाँसम्मको मेडिकल बीमा कभरेज गर्ने गरेको छ भने अहिले कोरोनाको लागि लाग्ने सबै औषधि उपचार खर्च सरकारले बेहोर्ने व्यवस्था रहेको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऊ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। घरेलु भूमिमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका पदकधारी सबै खेलाडीले पुरस्कार पाएका छन्। झण्डै 5 महिनापछि सरकारले खेलाडीको खातामा पुरस्कार रकम वितरण गरेको जनाएको छ। युवा तथा खेलकुद मन्त्रालयले सागका 435 जना पदकधारी खेलाडीको खातामा 19 करोड 53 लाख रुपैयाँ पुरस्कार राशि वितरण गरेको छ। व्यक्तिगत स्पर्धामा स्वर्ण जित्ने खेलाडीलाई जनही 9 लाख र एकभन्दा बढी स्वर्ण जित्ने खेलाडीले 11 लाखका दरले पुरस्कार रकम पाएका छन्। त्यस्तै व्यक्तिगत स्पर्धामा रजत जित्नेले 6 लाख र काँस्य जित्ने खेलाडीले 3 लाख रुपैयाँ पाएका छन् भने टिम इभेन्ट्समा स्वर्ण जित्ने खेलाडीले 6 लाख, रजत जित्नेले 4 लाख र काँस्य जित्ने खेलाडीले 2 लाख रुपैयाँ पाएका छन्। तर पदक विजेता, मुख्य प्रशिक्षक, सहायक प्रशिक्षक र सम्बन्धित सङ्घले भने पुरस्कारका लागि अझै केही समय कुर्नुपर्ने भएको छ। नेपालले 13औं सागमा 51 स्वर्ण, 60 रजत र 95 काँस्य सहित 206 पदक जितेको थियो। इङ्ल्यान्डको महिला फुटबल टिमका खेलाडीले विश्वभर फैलिएको कोरोना भाइरस विरुद्ध लड्न आर्थिक सहयोग गरेका छन्। कोरोना विरुद्ध लड्न महिला टिमले प्लेस टुगेदर फन्ड मार्फत सहयोग गरेका हुन्। टिमका कप्तान स्टेफ होटन सहित एलिन व्हाइट र टोनी डुगालले सामाजिक सञ्जाल मार्फत सहयोग गरेको जनाएका छन्। यसअघि कोरोना विरुद्ध लडिरहेको नेसनल हेल्थ सर्भिसलाई सहयोग गर्ने उद्देश्य सहित प्रिमियर लिग क्लबका खेलाडीले प्लेयर्स टुगेदर फन्ड स्थापना गरेका थिए। कोरोनाका कारण इङ्ल्यान्डमा 12,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अब इन्टरनेसनल न्युज। विश्वमा कोरोना भाइरसका कारण 1,27,595 जनाको ज्यान गएको छ। त्यसै गरी 20,14,042 जनालाई संक्रमण भएको छ भने 4,91,851 जना उपचारपछि निको भएका छन्। त्यस्तै विश्वमा 52,000 बढीको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। अमेरिकामा 26,047 जनाको ज्यान गएको छ भने 6,13,868 जनालाई संक्रमण भएको छ। त्यस्तै स्पेनमा 1,74,060 जनालाई संक्रमण भएको छ भने 18,255 जनाले ज्यान गुमाएका छन्। उता इटलीमा 21,067 जनाले ज्यान गुमाएका छन् भने 1,62,488 जनालाई संक्रमण भएको छ। त्यस्तै फ्रान्समा 1,43,330 जनालाई संक्रमण भएको छ भने 15,729 जनाको ज्यान गएको छ। यता जर्मनीमा 3,495 जनाले महामारीका कारण ज्यान गुमाएका छन् भने 1,32,210 जनालाई संक्रमण भएको छ। त्यस्तै बेलायतमा अहिलेसम्म 12,107 जनाले ज्यान गुमाएका छन् भने 53,873 जनालाई संक्रमण भएको छ। त्यस्तै चीनमा थप 1 जनाको ज्यान गएको छ। चीनमा अहिलेसम्म 3,342 जनाले ज्यान गुमाएका छन्। आज मात्रै चीनमा थप 46 नयाँ संक्रमित फेला परेका छन्। यो सहित चीनमा जम्मा संक्रमितको संख्या 82,295 पुगेको छ। कोरोना भाइरस संक्रमण फैलन नदिन विश्व स्वास्थ्य संगठन WHO असफल भएको गम्भीर आरोप लगाउँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहयोग रोक्का गरेका छन्।
कोरोना रोकथाम गर्न नसकेर डब्ल्युएचओले न्यूनतम दायित्व पूरा गर्न नसकेको बताउँदै ट्रम्पले सहयोग रोक्ने अमेरिकी प्रशासनलाई निर्देशन दिएका छन्। चीनको वुहानमा कोरोना भाइरस देखिएपछि सही ढङ्गले व्यवस्थापन गर्न नसकेको र घटनालाई ढाकछोप गरेकाले संसारभर फैलिएको ट्रम्पको आरोप छ। ट्रम्पले साझा संगठनको रूपमा रहेको डब्ल्युएचओलाई जवाफदेही बनाउनु पर्नेमा समेत जोड दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। डब्ल्युएचओलाई अमेरिकाले सबैभन्दा बढी आर्थिक सहायता उपलब्ध गराउँदै आएको थियो। उता संयुक्त राष्ट्र संघले विश्वमा मानव स्वास्थ्यको निगरानी गर्ने निकाय डब्ल्युएचओलाई दिँदै आएको आर्थिक सहायता कम गर्ने वा रोक्ने समय नरहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठनलाई अमेरिकाले दिँदै आएको आर्थिक सहयोग रोक्ने बताए लगत्तै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले वक्तव्य जारी गरेर कुनै पनि अवस्थामा अहिले सहयोग रोक्न नहुने बताएका हुन्। कोरोना भाइरसको विश्वव्यापी महामारी विरुद्धको युद्धका लागि विश्वव्यापी प्रयासको खाँचो रहेको महासचिव गुटेरेसले बताएका छन्। कोभिड-19 को संक्रमण अन्त्यका लागि विश्वभरका सरकार तथा निकायहरूको सहकार्यको आवश्यकता रहेकोमा उनले जोड दिएका छन्। मानव समुदायले सामना गरेको अति खतरनाक चुनौतीका बेला विवादको कुनै गुन्जायस नहुने महासचिवले बताएका हुन्। त्यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठन डब्ल्युएचओलाई दिँदै आएको सहयोग रोक्ने घोषणा गरेपछि चीन आक्रोशित भएको छ। बुधबार चीनका विदेश प्रवक्ता जाओ लिजियानले ट्रम्पको घोषणालाई चीनले गम्भीर रूपमा लिएको बताए। अमेरिकी राष्ट्रपतिको यो घोषणाले डब्ल्युएचओको काम गर्ने क्षमतालाई कमजोर बनाएको भन्दै प्रवक्ता जिलियानले चीनले डब्ल्युएचओलाई सधैँ समर्थन गरिरहने बताए। राष्ट्रपति ट्रम्पको घोषणालाई विश्व जनस्वास्थ्यका जानकार, नीति निर्माता र स्वयं अर्बपति बिल गेट्सले पनि आलोचना गरिरहेका छन्। ट्रम्पलाई अमेरिकी जनताले आलोचना गरिरहेको समाचार ब्लुमबर्गले प्रकाशित गरेको छ। अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्यूज। सनसिटीमा बस्ने 298 जनाको आरडीटी परीक्षण, सबैको रिपोर्ट नेगेटिभ। संक्रमित परिवारकी बुहारीको रिपोर्ट नेगेटिभ। लकडाउनको कार्यान्वयनमा सरकारको कडाई, उल्लङ्घन गर्ने 2000 बढी सडकमा होल्ड, 300 बढी सवारी साधन नियन्त्रणमा। 3 महिनापछि वायु सेवा निगमले पायो नेतृत्व, कार्यकारी अध्यक्षमा पूर्व सचिव सुशील घिमिरे नियुक्त। राष्ट्रिय बैंकद्वारा 64 करोड थान नोट छाप्न चिनिया कम्पनी चाइना बैंक नोटलाई जिम्मा, 5 दरका 3 करोड र 10 दरका 34 करोड थान नोट छापिने। कोरोना महामारी रोगको बिमा गर्ने तयारीमा कम्पनीहरू, छुट्टै पोलिसी बनाउने या स्वास्थ्य बिमामा नै समेट्ने भन्ने विषयमा छलफल जारी। लकडाउन थपिए पनि भोजपुरमा खाद्यान्न अभाव नहुने, स्थानीय प्रशासनद्वारा लगत सङ्कलन सुरु। लगातारको लकडाउनका कारण भोजपुरमा तरकारी बिकेन, किसान चिन्तित। क्वारेन्टिनमा बस्नेलाई दैनिक 510 रुपियाँ दिने गण्डकी प्रदेश सरकारको निर्णय, आवश्यक स्वास्थ्य सामग्री तथा उपकरण खरिद गर्न 3वटै सुरक्षा निकायलाई 15 लाख। पैदल हिँडेर काठमाडौँबाट बाहिरिनेमाथि कडाई, साँगाबाट 34 जना फर्काइयो। प्रदेश 1 मा 5औं संसद अधिवेशन अन्त्य गर्न दलहरू सहमत, लकडाउनलाई पूर्ण पालना गर्नुपर्नेमा जोड। लकडाउन अवधिमा करिब 2 अर्ब रुपियाँ बराबरको दूध नोक्सान, करिब 5 अर्बको दुग्धजन्य वस्तु मौजदात रहेको नेपाल डेरी एसोसिएसनद्वारा उल्लेख। लकडाउनका कारण झापामा कृषिजन्य वस्तु बारीमै कुहियो, कृषक मारमा। प्रदेश 1 सरकारले सञ्चालन गरेको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रलाई आइसियु बेड हस्तान्तरण, गैर सरकारी संस्थाद्वारा प्रदान। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,26,000 नाग्यो, अमेरिकामा मात्रै संक्रमितको संख्या 6 लाख। डोनाल्ड ट्रम्पले रोके डब्ल्युएचओलाई दिँदै आएको सहयोग रकम, चीनको पक्ष लिएको आरोप, संयुक्त राष्ट्रसङ्घ भन्छ गलत निर्णय। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरसको महामारी रोक्न विश्वका धेरै मुलुकले लकडाउन गरेका छन्, तर लकडाउन उल्लङ्घन गर्नेको संख्या पनि धेरै छ। इन्डोनेसियाको केपुहगा गाउँमा भने लकडाउन पालना गराउन अनौठो जुक्ति निकालिएको छ।
पछिल्लो केही समय यता जुनेली रातमा सेता भूतहरू सडकमा देखिन थालेका छन्। जाभा टापुमा अन्धविश्वास मान्ने मानिसहरूलाई घरमा नै राख्न स्वयंसेवकहरूलाई भूतको रूपमा परिचालन गरिएको छ। सामाजिक दूरी कायम राख्न प्रहरीसँग मिलेर सो योजना ल्याइएको गाउँको युवा समूहका प्रमुख अन्जर पंकानिङ टीएस बताउँछन्। उनीहरूले पोकोङको प्रयोग गरेर मानिसलाई घरबाट निस्कन डर देखाइरहेका छन्। इन्डोनेसियामा पोकोङ मानिसको भूतको प्रतीक हो। यो भूत सेतो कपडाले बिरिएको, अनुहारमा पाउडर दलेको र कैलो किसिमको आँखा भएको हुने विश्वास गरिन्छ र केपुहामा अपनाइएको जुक्तिले भने काम गरेको छ। मानिसहरू साँझको प्रार्थना सकेपछि आफ्ना बालबालिकालाई घरभित्रै राख्न थालेको स्थानीयहरू बताउँछन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। लकडाउन उल्लङ्घन गर्नेमाथि कडा रूपमा प्रस्तुत हुने सरकारको निर्णय। संक्रामक रोग ऐन 2020 अन्तर्गत कारबाही गरिने। संक्रमण रोग ऐन 2020 को दफा लगाएर कारबाही पनि गर्ने र खुना समेतको कारबाही गर्ने। सनसिटीमा बस्ने 298 जनाको आरडीटी परीक्षण रिपोर्ट नेगेटिभ। हालसम्म मुलुकभर 15,800 को परीक्षण। ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेका छौँ, सबैको परीक्षणको नतिजा नेगेटिभ आएको छ। कैलालीमा 20 घण्टा नबित्दै अर्की किशोरीको सामूहिक बलात्कार, 3 जना पक्राउ। तेह्रौं सागमा पदक विजेता सबै खेलाडीले 5 महिनापछि पाए पुरस्कार रकम। प्रशिक्षक र सङ्घको भने बाँकी। र विश्वभर कोरोनाबाट 1,28,000 को मृत्यु। अमेरिकाले रोक्यो WHO को आर्थिक सहयोग। चीन लगायत विभिन्न देशद्वारा आलोचना। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न। सरकारले अत्यावश्यक वस्तुहरूको सहज व्यवस्थापन गरेर जनतालाई राहत दिएको छ भन्ने लाग्छ भने ताली, र होइन सरकार जनतासम्म पुगेकै छैन, हामी समस्यामा छौँ भन्ने लाग्छ भने गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।